नमस्कार आदरणीय श्रोता, यतिखेर नेपाली बसमा म ऋषि धमला बडा दशैंको विशेष कोसेली लिएर आएको छु, सन्देश लिएर आएको छु। आज फुलपातीको कुरा गर्दाखेरि हाम्रो देशमा भव्य रूपमा मनाइन्थे, तर यस पटक फुलपाती पनि फिक्का भएको छ। त्यसैले आजको कार्यक्रममा हामी फुलपातीको महत्त्वको बारेमा पनि विशेषमा चर्चा गर्दैछौँ। कोरोनाको बावजुद पनि दशैंको रौनक भइरहेको छ। दशैं मनाउनको लागि आफ्नो घर फर्कने क्रम जारी छ। काठमाडौँबाट कति लाख मान्छे बाहिर, त यसबारे पनि आजको कार्यक्रममा हामी विशेषमा चर्चा गर्दैछौँ। उपत्यकाबाट 6 दिनमा 1,43,000 मात्र बाहिरेका छन्। 10 लाख, 15 लाख, 20 लाख मान्छे, 50 लाख मान्छे बाहिरिन्थे। किन यसपटक घर जान चाहेनन्? के कारणले? यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। नेपाली भाषामा तपाईँहरू सबैलाई थाहा छ, दशैंको कुरा गर्दा यसपटकको दशैंमा तपाईँहरू घरमै बस्नुहोस्, टिका लगाउनुहोस्। आफन्तजनबाट, आमा बुवाबाट, हजुरबुवाबाट, हजुरआमाबाट, मामाबाट, माइजूबाट, मान्यजनबाट लगाउनुहोस्, तर घरमा मात्रै दशैंलाई तपाईँहरूले सीमित राख्नुहोस्। दशैंको जुन महत्त्व छ नेपालीहरूको लागि, हामी सबैको लागि, यसको चाडको विशेषताको बारेमा पनि आजको कार्यक्रममा हामी विशेष चर्चा गर्दैछौँ। नवदुर्गा भवानीले हामी सबैको रक्षा गरौँ, नवदुर्गा भवानीले हामी सबैको कल्याण गरौँ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेषमा चर्चा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, यतिखेर नेपाली राजनीतिमा एउटा निकै चर्चा परिचर्चा र बहस सुरु भएको छ। भारतीय रका प्रमुख सामन्त कुमार नेपाल आउनुभयो। अस्ति प्रधानमन्त्री केपी शर्मा ओलीलाई बालुवाटारमा भेट्नुभयो। त्यसपछि कूटनीतिक र राजनीतिक क्षेत्रमा निकै चर्चा परिचर्चा र बहस भएको छ। यतिखेर प्रधानमन्त्री केपी शर्मा ओलीले प्रोटोकल बिर्सेर भारतीय गुप्तचर संस्थाको प्रमुखलाई भेटेको बारेमा आलोचना पनि भएको छ। वास्तविकता के हो त? सरकारी निवासमै वार्ता भयो, के भयो त कुराकानी? यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष चर्चा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, आज हामी प्रधानमन्त्री केपी शर्मा ओली र रका प्रमुखको बीचमा भएको कुराकानीको खुलासा गर्दैछौँ। उहाँहरूको बीचमा दुई देश बीचको सम्बन्धको बारेमा के कुराकानी भएको त? भेटवार्तालाई लिएर सत्ता पक्षका नेताहरूले आपत्ति प्रकट गरेका छन्, विरोध गरेका छन्। नेपाली कङ्ग्रेसले कुनै प्रतिक्रिया दिएको छैन। र अहिलेको अवस्थाको कुरा साँच्चीकै प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराई के भन्नुहुन्छ? आजको कार्यक्रममा हामी उहाँसँग पनि विशेष रूपमा कुराकानी गर्छौँ। अहिलेको अवस्थाको बारेमा, भेटवार्ताको बारेमा के कुराकानी भयो त? सबैको यो चासोको विषय भएको छ। आजको कार्यक्रममा हामी अहिलेसम्म देशभरिको कोरोनाको सङ्क्रमणको सङ्ख्याको बारेमा पनि विशेष चर्चा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, सङ्क्रमणको सङ्ख्या बढेको छ। पछिल्लो समय किन बढ्यो, के कारणले बढ्यो? र दशैंको बेलामा सुरक्षाकर्मी देशभरि परिचालित भएका छन्। देशभरि 48,800 प्रहरी परिचालन। घरवा डेरा छाड्दा के गर्नु पर्ला? यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। र आज हामी देशको राजनीति विषयवस्तुमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। र आजदेखि हाम्रो देशमा क्लिन फिट लागू हुने भएको छ। विज्ञापन रहित प्रसारण। अब विदेशी च्यानलले के गर्ला त, कार्यान्वयन गर्ला त? यतिखेर चर्चा परिचर्चा बहस पनि भएको छ। क्लिन फिट लागू हुनुपर्छ। क्लिन फिट कार्यान्वयनको लागि सरकारले विज्ञापन बोर्ड पनि गठन गरिसकेको छ। यो सबैको माग हो। त्यसैले सरकारी निर्णयको ऐतिहासिकता र प्रशंसा आजको दिनमा हामी पनि गर्न चाहन्छौँ। यो ऐतिहासिक निर्णय हो, हामी प्रशंसा पनि गर्न चाहन्छौँ। त्यसैले पूर्ण पालन गर्न पनि आह्वान गर्न चाहन्छौँ हामी सबैलाई। अब हामीले अनुगमन गर्नुपर्छ यसबारेमा। त्यसैले क्लिन फिट किन र के का लागि? क्लिन फिटले साँच्चीकै नेपाली च्यानललाई के फाइदा हुन्छ? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष चर्चा गर्दैछौँ नेपाली भाषामा। त्यसैले आज हामी कोरोनाको कुरा गर्दाखेरि काङ्ग्रेस सभापति शेरबहादुर देउवाले सरकार जनताको अभिभावक बन्न, पीडा नथप र निःशुल्क उपचार गर भनेर बताउनु भएको छ। त्यो सम्भव छ? केही समयको विश्रामपछि हामी विशेष व्यक्तिको साथमा आउनेछौँ। भोक लागेमा
बाबु कतिखेर आइपुगिस्? दर्शन बुवा 1 घण्टा जति भयो होला। अघि माइलाको चिया पसलमा चर्की गफ गर्दै हुनुहुन्थ्यो, बोलाउँदा सुन्नु भएन? त्यो मास्टरको छोरोले एमसीसी आए देश विकास हुन्छ, जनतालाई फाइदा हुन्छ भनेर जिद्दी गरिरहेको थियो। म हुँदैन भन्छु, पत्याउँदैन। त्यो त तपाईँले कुरा नै गलत गरेपछि कसले पत्याउँछ र? हेर्नुहोस् बुवा, एमसीसी आए हामी सबैलाई फाइदा हुन्छ। एमसीसी आए कसरी हुन्छ र फाइदा? हामी जनताले बिजुलीमा त्यति धेरै लगानी गरेका छौँ। भोलि बिजुली उत्पादन हुने तर बिजुली पठाउने ठाउँमा यो बिजुली पुगेन भने लगानी त डुबिहाल्छ नि। यो एमसीसी परियोजना भित्रिएपछि ट्रान्समिसन लाइन बन्छ, जसबाट नदी र खोलामा निकालेको बिजुली एउटै कुलोले जस्तो नेपालभरि पुर्याउन सघाउँछ। यसले औद्योगिक क्षेत्रमा भरपर्दो बिजुली पुर्याउँछ र देशलाई बिजुलीमा आत्मनिर्भर बनाउँछ र हामीले चलाएर बचेको बिजुली अन्य देशलाई बेच्न पनि सकिन्छ। यसबाट हुँदैन त फाइदा? कुरा यस्तो पो रहेछ, बल्ल बुझे एमसीसी परियोजनाका फाइदा। भोलि मास्टरको छोरा र मेरो गफ मिल्ने भयो। एमसीसीले सहयोग गर्ने योजनाका बारेमा सूचना चाहिए mcanp.org जानुहोस् वा info@mcanp.org मा सम्पर्क गर्नुहोस्। नेपालीहरूको महान पर्व, नेपालीको आफ्नै गर्व, सिजीसँग यो वर्ष बाँडो खुसी जोडो हर्ष, कुशल स्वास्थ्य असल चाड, उपहारको मजा खाली जाँदैन हात। यो दशैं र तिहार पर्वमा आफ्नो सिजी ब्रान्डको सामान खरिदसँगै जित्नुहोस् लाखौंको क्यासब्याक र स्योर शट उपहारहरू। सिजी, इन्स्पायरिङ लाइफ। समयको माग हामी सबैको चाहना, आफ्नो र प्रियजनको सुस्वास्थ्यको कामना। अपग्रेड गरौँ लाइफस्टाइल, ढुक्क रहौँ मनमा, स्वच्छ रहौँ एलजीसँग, वृद्धि गरौँ बचतमा। यो पर्वमा एलजी का घरायसी सामानहरू खरिद गरी हेल्दी लाइफस्टाइललाई अपग्रेड गर्नुहोस् र साथमा 40% सम्मको क्यासब्याक र हात खाली नजाने आकर्षक उपहार प्राप्त गर्नुहोस्। एलजी लाइफ्स गुड। यहाँहरूको सेवामा मेगा बैंक प्रस्तुत गर्दछ मेगा विश्वास बचत खाता भर्जन 2020। वार्षिक ब्याज दर 5%, निशुल्क भिजा डेबिट कार्ड, निशुल्क मोबाइल ब्याङ्किङ, निशुल्क इन्टरनेट ब्याङ्किङका साथै लकर सुविधामा 25% छुट, क्रेडिट कार्ड तथा ट्राभल कार्डमा पनि 50% छुट सहित अन्य धेरै सुविधाहरू। त्यसैले आकर्षक प्रतिफल र अत्याधुनिक सेवा सुविधाका लागि आजै नजिकैको मेगा ब्याङ्कको शाखामा गई मेगा विश्वास बचत खाता खोल्नुहोस्। थप जानकारीका लागि मोबाइल नम्बर 9847 69 48 76 मा सम्पर्क गर्नुहोस्। विश्वास जित्दै अघि बढ्दै मेगा बैंक नेपाल लिमिटेड। आहा, कति धेरै सुविधा। साह्रै दङ्ग हुनुहुन्छ त, के भयो त्यस्तो? ब्याङ्किङ क्षेत्रकै सर्वाधिक सुविधा सहितको अफर लिएर आएपछि त्यसै दङ्ग नि। अफर? त्यस्तो विशेष के रहेछ? नेपाल ब्याङ्क लिमिटेडले आफ्ना ग्राहकहरूलाई निशुल्क एटिएम कार्ड साथै मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ, डिम्याट खाता, मेरो सेयर, सी आस्पा सुविधाहरू निशुल्क उपलब्ध गराएको छ। वाउ, यति धेरै निशुल्क सुविधाहरू! म त आजै गएर नेपाल ब्याङ्कमा यी सुविधाहरू लिन्छु। हो नि, हजुरहरू पनि आजै नेपाल ब्याङ्कको भिजा डेबिट कार्ड र सम्पूर्ण डिजिटल ब्याङ्किङ सेवाहरू निशुल्क उपभोग गर्ने अवसर नगुमाउनुहोस्। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। यो हो नेपाली रेडियो नेटवर्क। खरो विषयमा दरो बहस, नेपाली बहस। यस नेपाली बहसका साथमा प्रीति तयारी चौचौ, डिसोम फाइबर नेट। हाम्रो बीचमा नेपाली कांग्रेसका प्रभावशाली नेता पूर्व मन्त्री कूटनीतिज्ञ दीप कुमार उपाध्याय हुनुहुन्छ। दीप कुमार उपाध्यायजी, हजुर हजुर, तपाईलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु। एकदम धन्यवाद छ। ल, आज संयोगले तपाईँको जन्मदिन पनि परेको रहेछ, त्यसको धेरै धेरै शुभकामना र बडा दशैंको उपलक्ष्य पनि परेको छ। तपाईँ, तपाईँका सम्पूर्ण टिम र समस्त नेपाली जनताहरू, स्वदेश विदेश चलाउनेहरूलाई म बडा दशैं 2077 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अब दीप कुमारजी, नेपालको कूटनीतिको कुरा गर्दाखेरि तपाईँ त भारतमा राजदूत पनि हुनुभयो एकदम क्रिटिकल समयमा। अहिले आएर भारतीय रहका प्रमुख काठमाडौँ आउनुभयो, प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्नुभयो, यसलाई लिएर विभिन्न किसिमको टिका टिप्पणी भइरहेछ। तपाईँको दृष्टिकोणमा सही थियो कि गलत थियो भन्नुहोस्। अब मलाई चाहिँ दुःख लागेको छ ऋषिजी, किनभने प्रधानमन्त्रीजीले केही समय अगाडि मात्रै पनि जुन किसिमको अभिव्यक्ति दिनुभयो त्यो चाहिँ अत्यन्त गैर कूटनीतिक, गैर जिम्मेवार थियो भनेर हामीले भन्यौँ र मानिसमा
अलिकति पनि एउटा विचारमा पुष्टता आफ्नो सोचमा निरन्तरता भएन भने त्यसले दुर्घटना निम्त्याउँछ। अहिले अकस्मात नेपाल र भारतको बिचमा राजनैतिक तहमा कूटनीतिक तहमा कुनै किसिमको पनि प्रत्यक्ष अप्रत्यक्ष संवाद वार्ता नभइराखेको अवस्थामा किन तपाईँ हामीलाई थाहा छ भारतले चाहँदाखेरि अरू मुलुकहरूसँग प्रत्यक्ष अप्रत्यक्ष धेरै तहका संवादहरू गरेको छ। तर नेपालसँग सीमा विवादको कारण देखाएर कोभिडको कारण देखाएर उसले अहिले गरेको छैन। यस्तो बेलामा अब गुप्तचर निकायका प्रमुखलाई आफ्नै एउटा तपाईँको पहलमा नेपालमा बोलाएर आफ्नो निवासमा त्यो पनि रातिको समयमा आफ्ना पार्टीका प्रतिनिधि परराष्ट्रका प्रतिनिधि कसैलाई नराखेर गोप्य वार्ता गर्नु भनेको त हेर्नुहोस् नेपालको राष्ट्रवाद, नेपालको सार्वभौम सत्ता, नेपालको सम्पूर्ण स्वाभिमान चाहिँ एकदम अहिले झुकेको छ। प्रधानमन्त्री भनेको संस्था हो, व्यक्ति होइन। म प्रधानमन्त्रीजीलाई अनुरोध गर्न चाहन्छु यो हेर्नुहोस् पटक्कै भएन। उहाँले यो बारेमा देशवासीहरूलाई एकदम राम्रो यसको चाहिँ कारण के हो भन्ने कुराको स्पष्ट गर्न सक्नुपर्छ। होइन भने यसले दुर्घटना निम्त्याउँछ, उहाँको पार्टीभित्र पनि दुर्घटना निम्त्याउँछ र देश पनि भयङ्कर एउटा फेरि अर्को चाहिँ तपाईँको नयाँ दुर्घटनामा जान सक्ने सम्भावनाहरू बढ्न जान्छ। मलाई बडा दुःख लागेको छ ऋषिजी। होइन, तपाईँलाई थाहा छ जस्तो गुप्तचर संस्थाको प्रमुखले प्रधानमन्त्रीलाई भेट्दैमा हामीले आपत्ति प्रकट गर्नुपर्छ र? होइन हेर्नुहोस्, कुटनीतिमा त मर्यादा भन्ने कुरा हुन्छ नि त। फेरि जुन कुरा अब धेरै कुराहरू भन्ने अब सरकारले भन्ने गरेको छ कि हामी त एकदम बिल्कुल चट्टानी अडानमा छौँ, हामी हाम्रो स्वाभिमान झुक्न दिँदैनौँ, हामी चाहिँ भन्नु आफ्नो त्यो राष्ट्रवादलाई कतै पनि कम्प्रोमाइज गर्दैनौँ भनेर भन्ने व्यक्तिहरूले मैले भने नि तहनै नमिल्ने कुनै पनि कूटनीतिक तपाईँको भन्नु एउटा आधार तह केही नभएको त्यो पनि अहिले फेरि समय अहिले प्रतिकूल भएको बेलामा गुप्तचर संस्थाका प्रमुखलाई कालो तपाईँको एउटा अब समयमा भनेको मतलब अँध्यारोमा आफ्नो निवासमा भेट्ने, एक्लै भेट्ने, यसले चाहिँ गम्भीर प्रश्नहरू उठाएको छ। यसले नेपालको चाहिँ आत्मस्वाभिमानलाई धक्का पुगेको छ। यो कुरो चाहिँ उहाँले महसुस जति छिटो गर्नुभयो त्यति देशलाई फाइदा हुन्छ। नेपाली राजनीतिमा भारतको सहयोग समर्थन विगतदेखि नै भएको नि, 7 सालदेखि अहिलेसम्म भएको हो नि त, होइन? अब भारतीय रहको प्रमुखले भेट्दैमा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रोटोकल बिर्सिनु भयो, प्रोटोकलमा रहनु भएन भनेर भन्दा मिल्छ? होइन हेर्नुहोस् न, अस्ति मात्रै भारतीय दूतावासको यहाँ राजदूत महोदय नै हुनुहुन्छ होइन, उहाँसँग कुनै पनि संवाद गर्न सकिन्छ। पटक पटक उहाँ पनि दिल्ली जानुभएको छ, आउनुभएको छ। यदि प्रधानमन्त्री मोदीजीको विशेष दूतको रूपमा एउटा घोषित रूपबाट आएको भए मलाई खुसी लाग्थ्यो। सायद यसले कुनै एउटा नेपाललाई चाहिँ हाम्रो दृष्टिकोणहरू आदान प्रदान गर्न सहयोग होला भन्ने कुराको विश्वास हुन्थ्यो। तर त्यसो त भनिएको छैन। हेर्नुहोस्, कसैलाई थाहा छैन, परराष्ट्र मन्त्रालय अनभिज्ञ छ। त यो तरिका नि हामीले अब एकातर्फ चट्टानी अडान भनेर विरोध गर्ने, अर्कोतर्फ चाहिँ अँध्यारोमा लम्पसार पर्ने प्रवृत्ति नेपाली जनताबाट अब यो चाहिँ हेर्नुहोस् अब लुक्ने कुरो आएन। यो चाहिँ राष्ट्रको प्रमुखलाई प्रधानमन्त्रीलाई सुहाउने आचरण उहाँको चाहिँ तपाईँको भन्नु नि। हामी दीप कुमार उपाध्यायसँग कुराकानी गरिरहेका छौँ। उहाँ यतिखेर मर्निङ वाकमा हुनुहुन्छ, त्यसैले गर्दाखेरि टेलिफोनमा समस्या आउन सक्छ। हामी हरेक विषयवस्तुमा कुराकानी गर्छौँ। तपाईँहरू सबैलाई थाहा छ आज हामी कूटनीतिक विषयमा नेपाल भारत सम्बन्धको बारेमा विशेष रूपमा चर्चा गरिरहेका छौँ र यतिखेर हामी देशको राजनीतिमा पछिल्लो समय नेपाल भारत सम्बन्धमा र नेपाल चीन सम्बन्धमा साँच्चीकै अन्तर्राष्ट्रिय चासो जिज्ञासा बढेकै हो त? नेपालको राजनीतिमा किन विदेशीहरूको प्रभाव बढ्यो, के कारणले बढ्यो भन्ने बारे पनि आज हामी विशेष बहस गर्दैछौँ नेपाली बहसमा, तपाईँहरू सबैलाई थाहा छ। त्यसैले आज हामी कूटनीतिक मामिलामा नेपाल किन असफल भइरहेको छ त, के कारणले भन्ने बारे पनि हामी समीक्षा गर्दैछौँ। त्यसैले हामीसँग धेरै विषयवस्तु छन् आजको नेपाली बहसमा। हामी कोरोनाको बारेमा पनि कुराकानी गर्दैछौँ। दीपकुमार उपाध्यायजी, हजुर हजुर, अब तपाईँले सविस्तार बताइरहनु भएको थियो होइन, प्रधानमन्त्रीले रहको प्रमुखलाई भेट्नु नै गलत हो त? ठ्याक्कै भन्नुहोस् अब। होइन हेर्नुहोस्, हामीले त परिणाम चाहिँ ऋषिजी, कूटनीति भनेको कौशल हो, चातुर्यता हो, त्यो मैले भन्ने गरेको छु। नेपाली जनतालाई अब परिणाम चाहियो। अब कुनै पनि किसिमको फेरि भन्नु नि एउटा नयाँ नयाँ किसिमका अब हामीले एउटा फेरि शब्दजालहरू र नयाँ नयाँ किसिमका चाहिँ एउटा फेरि अब परिदृश्यहरू, नाटकहरू नेपाली जनता वाक्क भइसक्यो। अहिले देशमा जुन समस्या छ त्यसको समाधान चाहियो, परिणाम चाहियो। त्यसको लागि प्रधानमन्त्रीजीले मैले तपाईँलाई भनिसकेँ, उहाँले यसको चाहिँ प्रष्ट रूपबाट नेपाली जनतालाई विश्वासमा लिन सक्ने, जसरी तपाईँको सीमाको विवादमा सम्पूर्ण नेपाल र नेपाली जनता एक भएका थिए त्यसको उल्लङ्घन भयो कि उहाँले एक्लै नि
एक्लै मैले यो गर्न खोजेको यो परिणाम यति दिनमा आउँछ भन्नुहुन्छ भने परिणाम आउँछ। नेपाली जनताको चाहिँ आकाङ्क्षा अनुरूप भारतसँगको सीमा विवाद अरू हाम्रा समस्याहरू जति पनि छन् त्यो समाधान हुन्छ भनेदेखि सबभन्दा पहिलो व्यक्ति म हुनेछु उहाँलाई सल्युट गर्न स्वागत गर्न। तर त्यस्तो देखिनु डाक्टर राजन भट्टराईले मलाई भन्नुभएको छ सीमा विवादको बारेमा पनि विशेष कुराकानी भएको छ, समाधान हुन्छ भनेर उहाँले बताउनु भएको छ। हिजो प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा इतिवृत्तान्त उहाँले बताउनु भएको छ। त्यसपछि उहाँले के भन्नुभएको छ भन्दाखेरि कूटनीतिको कुरा गर्दाखेरि विभिन्न देशका सुरक्षा प्रमुखसँग पनि त प्रधानमन्त्रीले भेटेकै हो नि त। होइन ऋषिजी, हेर्नुहोस्, अब सेना प्रमुख आउँदैछन्, त्यो आउँदाखेरि उनले शिष्टाचार भेट, त्यो पनि यसो 5-10 मिनट भेट्दाखेरि छुट्टै कुरा हो। तर गुप्तचरको प्रमुखसँग अँध्यारो कोठामा 3-3 घन्टा वार्ता गर्ने, अहिले मैले भने परराष्ट्र मन्त्रालय, आफ्नो पार्टी सबै अनभिज्ञ रहने, यो पनि तपाईँको कुनै चरित्र हो र कुनै यसको चाहिँ नेपालको स्वाभिमान यसमा रहन्छ र नेपालको राष्ट्रवादिता यसमा झल्कन्छ र? यो पटक्कै हो नि। यो त हेर्नुहोस् के भने गुप्तचर संस्थाहरूबाट प्रयोग हुने व्यक्तिहरूले पटक पटक प्रयोग हुन्छन्, त्यसैको एउटा नयाँ कडीको रूपमा यसलाई चाहिँ हामीले मैले त यसलाई चाहिँ अध्ययन गर्नुपर्छ। तपाईँलाई थाहा छ प्रधानमन्त्रीले भेटेको कुरा त प्रधानमन्त्रीको सचिवालयले बताएर झन् पारदर्शिता देखाए, त्यो त राम्रो पक्ष होइन र? अब होइन, मुख्य हेर्नुहोस्, परिणाम अब चाहियो। मैले हिजो सुने तपाईँसँग कुरा भएको हाम्रो राजनजीको पनि, अब देशलाई परिणाम चाहियो। त्यो परिणाम पनि अब खालि शब्दबाट होइन, अब यथार्थमा परिणाम चाहियो। अहिले मैले भने विशेष दूतको रूपमा कुनै व्यक्ति आएको भए के भारतमा राजनैतिक तहका कूटनीतिक तहका कुनै व्यक्ति नै छैनन् र? यसरी नेपालको प्रधानमन्त्रीले चाहिँ गोप्य मन्त्रालय गर्नुपर्ने अब गुप्तचर प्रमुखसँग हामी हेर्नुहोस्, भारतले माइक्रो म्यानेजमेन्ट गर्यो भने यत्रो चाहिँ हल्ला गर्ने, यत्रो भारतले नेपालको चाहिँ स्वाभिमानलाई धक्का पुर्यायो भनेर चाहिँ गाली गलोज गर्ने। र अस्ति केही समय अगाडि मात्रै प्रधानमन्त्री जस्तो वक्तव्य आयो, जुन किसिमको तपाईँको गैर जिम्मेवार व्यक्ति आयो। अहिले फेरि गएर यसरी चाहिँ राति चाहिँ लम्पसार पर्ने भनेको त यो चाहिँ नेपाली जनताको लागि अत्यन्त लज्जाजनक असह्य कुरा हो। यसमा छिटोभन्दा छिटो प्रधानमन्त्रीजीले स्पष्ट पार्नुपर्छ। उहाँको सञ्चार सल्लाहकारले एउटा सानो विज्ञप्ति निकालेर अभिव्यक्ति दिएर सल्लाहकारले बोलेर यो हुने कुरा छैन। त्यसो प्रधानमन्त्री स्वयंले बोल्नु पर्यो, केपी शर्मा ओलीले स्पष्ट पार्नुपर्छ के हो कुरा भन्छ, के हो कुरा, यसको चाहिँ आधार के हो। यसरी तपाईँको अहिले भन्नु न, अहिलेको समयमा नेपालको सहमति बेगर उडान हुन सक्दैन। को व्यक्ति किन आउँदैछन् भन्ने कुरामा सतर्क सरकारले ढाकछोप गर्न खोज्यो, होइन भन्यो। धेरै सामाजिक सञ्जालमा मिडियाबाट दबाब परेपछि बल्ल गएर एउटा चाहिँ के भनेदेखि भेट चाहिँ भएको भन्ने कुराको अभिव्यक्ति आयो। तर त्यो के कुन प्रयोजनलाई त्यो भएको भन्ने कुरा अरूहरूले बोलेर भएन। विश्वास लाग्दो आधारमा प्रधानमन्त्रीले जसरी देशले समस्त देश चाहिँ एउटा एक ठाउँमा उभिएर सीमाको विवादको बारेमा अभिमत दिएको थियो, त्यो अभिमतलाई उहाँले चाहिँ जोगाउने कि नजोगाउने अग्नि परीक्षामा प्रधानमन्त्रीले पर्नुभएको छ। त्यसो प्रधानमन्त्रीले स्पष्ट रूपमा जनतालाई बताउनु पर्छ भनेर तपाईँले भनिरहँदाखेरि कूटनीतिक मामिलाका जानकारहरूको एउटा प्रतिक्रिया आएको छ, नेपाल भारत सम्बन्धमा यो आइस ब्रेक पनि हुन सक्छ। कूटनीतिमा मर्यादाको ठुलो कुरो हुन्छ। मर्यादालाई उहाँले उल्लङ्घन गरेर राष्ट्रहितमा मैले यो चाहिँ अपरजट यस्तो कदम चाले भन्ने कुरा हो भने त्यो कुराको त अभिव्यक्ति उहाँको मुखबाट आउनु पर्यो नि। ठिक छ, त्यो कुरालाई हामी बेनिफिट अफ डाउटको रूपमा हेरौँ। एकछिन मैले चाहिँ राष्ट्रको स्वाभिमानलाई पनि बिर्सिएर राष्ट्रको हितमा यो गर्न बाध्य भए यो गरेँ भनेर भन्नुहुन्छ भने त्यो कुरा सुन्नु न। होइन भने यसरी चाहिँ देशहरू चल्न सक्दैन। अब उहाँको पार्टीले यसलाई गम्भीर रूपबाट लिनुपर्दछ। समयमै पार्टीले यो बारेमा अब उहाँले स्पष्टीकरण दिनुभएन भने पार्टीले स्पष्टीकरण दिनुपर्दछ। त्यो पनि दिएन भने नेपाली जनताले स्वयंले अब यसको बारेमा गम्भीरताका साथमा अब नेपाली जनताको ध्यान आकर्षण भएको छ। अब तपाईँले राम्रोसँग हेर्नु भएको छ, नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि हरेक आन्दोलनमा भारतको सहयोग त छ नि त। यसपटक भारतले सीमा विवाद समाधान गर्नको लागि रको प्रमुखलाई काठमाडौँ पठायो भन्नेहरू पनि छन्। फेरि होइन, त्यो पटक्कै मिल्दैन। अब कहाँ सीमा विवाद, यो त राजनीतिक कुरा हो, कूटनीतिको कुरा हो। त्यसमा अब रको संहितालाई स्वीकार्नु भनेको हामीले अब आफ्नो चाहिँ तपाईँको सम्पूर्ण आजसम्मको स्वाभिमानलाई आफैले यसलाई चाहिँ के भनेदेखि हामी अब आत्मसमर्पण गर्नु, मैले त्यसरी बुझ्छु। त्यसो भए नेपाली राजनीतिमा चाहिँ भारतीय गुप्तचरी संस्थाको प्रवेश भयो। अब होइन, बिचमा हेर्नुहोस्, अब प्रधानमन्त्री मोदीलाई धन्यवाद दिनुपर्छ। मैले धेरैचोटि भने पनि कि जुन किसिमको माइक्रो म्यानेजमेन्ट, जसरी पहिले अब राजनीतिक तहको सम्बन्ध नै थिएन,
सम्पूर्ण यस्तै तपाईँको एजेन्सीहरूले नै नेपालसँगको सम्बन्धलाई डिल गर्थे। हामी पनि त्यसैमा रमाउँथ्यौँ। बल्ल बल्ल गएर राजनैतिक तहको सम्बन्ध स्थापित भएको थियो। त्यसलाई फेरि हाम्रो प्रधानमन्त्रीजीले व्यक्तिगत उहाँको लहर उहाँको चाहनामा ती सबै कुराहरूलाई उहाँले फेरि अब एक किसिमले चाहिँ फेरि ब्याक टु जिरो, फेरि जिरोमा पुर्याएर अब गुप्तचर संस्थासँगको सम्बन्धलाई नै उहाँले प्राथमिकता दिनु भनेको यो चाहिँ एउटा हेर्नुहोस् गम्भीर विषय। त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा रहेको प्रमुखको पनि महत्त्व त होला नि त नेपाली राजनीतिमा, कूटनीतिमा। होइन उनीहरूको आफ्नो किसिमको महत्त्व छ। सुरक्षाका, नेपाल भारतका अब आन्तरिक सुरक्षाका सम्बन्धमा छलफल कुरा हो भने विभिन्न चरणमा उहाँको प्रतिनिधि नेपालको दूतावासमा रहन्छ। त्यसको लागि प्रमुख आएर छलफल गर्नुपर्ने कुनै किसिमको कुराहरू होइन। हामीले अनावश्यक महत्त्व दिएको हो र हामीले अनावश्यक यसलाई चाहिँ के भनेदेखि राष्ट्रिय एउटा अब ठुलो चाहिँ कुनै अब समस्या आइपऱ्यो, भूकम्प नै आयो कि भन्ने किसिमबाट हामीले गर्न पनि अलिकति उचित हुँदैन। किनभने हेर्नुहोस् अब अरू देशहरूले पनि आफ्ना विभिन्न किसिमका स्वार्थहरू आफ्ना अनुकूल चाहिँ अब उनीहरूले गतिविधि गरिरहेका हुन्छन्। तर भारतसँगको सम्बन्धमा हामी यति लघुतावास र हाम्रो चाहिँ एउटा तपाईँ भिन्नता बोध छ, यति कुरा गरेर साध्दैछौँ। त्यसैको एउटा पराकाष्ठ हो। अब जस्तै प्रधानमन्त्रीजीले अघिल्लो पटक नि ल भारतले मलाई त हटाउन थाल्यो, दूतावास सक्रिय हो भनेर कसरी बोल्नुहुन्छ? त्यो बोलेको सिलाउन नपाउँदै किन यसरी चाहिँ भेट गर्नु भनेको त उहाँ त एउटा देशको प्रधानमन्त्री हो नि। उहाँले आफ्नो मर्यादा, आफ्नो इज्जतलाई सोच्नुपर्ने थियो। यदि होइन त्यस्तो आकस्मिक कुनै किसिमको दुर्घटनाका कुरा हुन्, त्यसलाई रोक्न खोजेको हो भने त्यो कुराहरू स्पष्ट रूपबाट अगाडि आउनु पर्दछ। तर दिपकुमार उपाध्यायजी, तपाईँलाई थाहा छ नेपालका शीर्ष नेताहरू भारत गएर भारतीय नेताहरूसँग भेटेर रहेको प्रमुखलाई भेटेर फर्केको उदाहरण पनि छ नि त फेरि। त्यो छ ऋषिजीहरू, तपाईँले अब भन्दैनौँ म दिल्लीमा हुँदाखेरि मेरो भेट भनेको एकचोटि औपचारिक रूपमा रको हेडक्वार्टरमा रको प्रमुखसँग त्यसमा भेट भएको थियो। बाँकी चाहिँ राष्ट्रिय सुरक्षा सल्लाहकारको कोठामा, त्यो पनि उहाँको आग्रहमा कहिले काहीँ यसो त्यहाँ उहाँको मिटिङपछि एकछिन भेट्न जानुहोस् पर्यो भनेपछि उहाँहरूले कुरेर अनि भेट्नुहुन्थ्यो, म भेट्दिनँ थिएँ। तर नेपालका नेताहरू गएर लुकी लुकी भेट्नुहुन्थ्यो। यो त के भने हेर्नुहोस्, यस्ता किसिमका एजेन्सीहरूले आफूले चलाएका, आफूले प्रयोग गरेका व्यक्तिहरूलाई पटक पटक प्रयोग गर्न खोज्छन्। त्यो उनीहरूले आफ्नो देशमा चाहिँ अब उनीहरूको दोष भन्दा पनि दोष हाम्रो हो। यो कुरा नेपालले चाहिँ कहिले पनि बुझ्न सकेन। त्यसो अब बुझ्ला भनेको अहिले पनि त्यही कुराहरू दोहोरिन थालेपछि यस्तो पनि दुःखको कुरा त्यही। त्यसमा मलाई के बताउनुहोस् भन्दाखेरि जाँदा जाँदै दिपकुमार उपाध्यायजी, प्रधानमन्त्री केपी शर्मा ओलीको पहिलेदेखिको सम्बन्ध पनि हुन सक्छ नि? अनि त्यो त छ त, त्यो सम्बन्ध छ, त्यसमा त विवाद भएन। त्यसले राष्ट्रको हितमा राष्ट्रलाई एउटा तपाईँको नयाँ चाहिँ परिणाम दिने, समस्यालाई समाधान गर्ने, जुन भारतसँग हाम्रो बहुआयामिक अब सम्बन्ध छ, धेरै समस्याहरू छन्। जस्तै भनौँ न तपाईँको सीमाको विवाद प्रमुख छ भने पानीका प्रबन्धनका कुरा छन्, व्यापार घाटाका कुराहरू छन्, पावर टेटका कुराहरू छन्, यस्ता यावत धेरै कुरा छन्। त्यसलाई समाधानमा लानु पर्यो। इपिजीको रिपोर्ट छ। यस्ता कुराहरूलाई चाहिँ के भने खालि अब उदाहरणमा कुरा गर्ने, यस्तो यस्तो कुरा भयो, अब यस्तो हुन्छ भनेर जनतामा त्यो अब प्रतीक्षा गर्ने भइरहेको छैन। जनता साह्रै निराश छन्, साह्रै दुखी छन्। यस्तो बेलामा अब मुख्य प्रमुखसँगको प्रधानमन्त्रीको एकल भेटले निकै ठुलो राष्ट्रपति चिन्ता चाहिँ व्याप्त भएको मैले पाएको छु। थ्याङ्क यू सो मच दिपकुमार उपाध्यायजी, समय दिनुभयो। नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो पनि ऋषिजी धेरै धेरै धन्यवाद। सम्पूर्ण श्रोताहरू अभिवादन, धन्यवाद। थ्याङ्क यू सो मच। म केही विश्रामपछि पुनः आउनेछु। छोरी, यो छोरी, ए बाबा हो होइन, कति झुन्डिरा हो यो ल्यापटपमा। अरे सेवा भगवान्, हजुरकै काम गरिरहेको त हो। मेरो काम रे। अनि हो त, हजुरको खाता खोल्न लागेको नि। खाता होइन, के भन्छ यो? ल लिनुहोस् हजुरको खाता नम्बर। अब दाजुलाई विदेशमा पठाइदिनुहोस् र पैसा पठाउन भन्नुहोस्। ए भगवान्, घरमै बसी बसी यस्तो सेवा। हो त, कृषि विकास ब्याङ्कले जहाँबाट पनि खाता खोल्न सक्ने सुविधा ल्याएको छ नि। विस्तृत जानकारीका लागि आजै adbl.gov.in सर्च गरौँ र आफूले चाहेको खाता शून्य मौजातमा तुरुन्तै खोलौँ। सम्पूर्ण सुविधा सहितको तपाईँ हाम्रो घर आँगनको बैंक कृषि विकास ब्याङ्क। हे बाबा, हेर त हेर कृषि विकास बैंकको सेवा। गौतम बुद्धको जन्मभूमि नेपाल हो। सगरमाथा हाम्रै देश नेपालमा छ। हिमाल पहाड तराई जहाँ रहे नि हामी नेपाली। हो त,
बुद्ध र सगरमाथा देशका गरिमा, तिमी बाबा आमाकी गरिमा, अनि हामी सबैको गरिमा। गरिमा विकास ब्याङ्क होइन त बाबा? हो नि छोरी, हाम्रो आर्थिक समृद्धिको विश्वासिलो सारथी गरिमा विकास ब्याङ्क नै त हो नि। मेचीदेखि महाकालीसम्म, हिमाल पहाड र तराईका गाउँदेखि सहरसम्म सरल र पूर्ण ब्याङ्किङ सेवा प्रवाह गरिरहेको हामी सबैको मन जित्न सफल राष्ट्रिय स्तरको विकास ब्याङ्क गरिमा विकास ब्याङ्क। एक्सेस टु अल। दिपा, दिपा। किन दीपक? हेर न, मेरो घर केही समयलाई रुङ्दिनु पर्यो है। मेरो छिमेकीको भाइको श्रीमतीलाई क्यान्सर भएछ। बिचराको आफ्नो कोही छैन, उसँगै दिल्ली गइदिनु पर्यो। कि कसो गरौँ दिपा? ए आत्ति नै पर्दैन नि। अनि सुन, दिल्ली सिल्ली पनि जानु पर्दैन। नेपालकै झापा जिल्लाको बिर्तामोटमा यही 76 साल पुसदेखि दक्षिण पूर्वी एसियाकै नमुना क्यान्सर हस्पिटल सञ्चालनमा आइसकेको छ नि। यो हस्पिटल त चान्चु नै होइन नि, 300 बेडको क्यान्सर हस्पिटल हो। त्यो पनि अमेरिकामा बनेको विश्वकै अत्याधुनिक ट्रुबिम लिनियर एक्सिलेटरबाट हाम्रो शरीरमा भएको कुनै पनि ट्युमर तथा क्यान्सरको 15 सेकेन्डमा नै स्क्यान गरी 39 सेकेन्डमै रेडिएसन दिने मेसिन हो। अझ पाठेघरको त महिलाहरूलाई थाहै नपाई इन्टरनल रेडिएसन थेरापी दिने ब्रेकी थेरापी पनि छ। त्यो त झन् दिल्लीको भन्दा पनि अत्याधुनिक नयाँ प्रविधि हो नि। हो र? यति मात्र कहाँ हो र दीपक, क्यान्सरको अवस्था कस्तो छ भनेर पत्ता लगाउने पेट स्क्यान मेसिन, महिलाहरूको स्तन क्यान्सरको थाहै नदी अटोमेटिक तरिकाले बायोप्सी निकाल्ने 3D मेमोग्राम, 128 स्लाइसको 4D स्क्यान, 3 टेस्लाको MRI, डेक्सा स्क्यान, गामा क्यामेरा, टाउकोको ट्युमर निकाल्न न्युरो नेभिगेसन मेसिन, क्यान्सरको अपरेसनको लागि अत्याधुनिक मोडुलर अपरेसन थिएटरबाट सेवा र सुविधा दिन्छ। अनि सुन दीपक, केमोथेरापी लिनलाई त डे केयर अझै कति राम्रो छ नि। अहिले त दिल्ली गएका सबै जसो मान्छेहरू त्यही क्यान्सर हस्पिटलमा आउन थालिसके। अस्ति म गएर हेर्दा त 3 छक्क परे। भाषा पनि आफ्नै, अनि कति सजिलो। दिल्लीमा गएर बस्नुपर्ने झन्झटबाट मुक्त, घरको खाना खाएर दिल्लीको भन्दा राम्रो उपचार, अनि दिल्लीको भन्दा आधा खर्चमै उपचार हुन्छ। बुझ्यौ तिमीले? ल ल दिपा, त्यही जानु पर्यो त्यसो भए। ल ल हुन्छ हुन्छ। ल ठेगाना लेख त। पूर्वाञ्चल क्यान्सर हस्पिटल प्राली, मेची अञ्चल प्रदेश नम्बर 1, झापा जिल्ला बिर्तामोड, BNC टिचिङ हस्पिटल सँगै। फोन नम्बर 023 545 942 546 180 546 325। मोबाइल 9814 080 689 98 010 00825। यसपालिको दसैँ तिहार डिजिटल आशीर्वाद, मोबाइल ब्याङ्किङ ग्लोबल स्मार्ट हुन्छ हाम्रो साथ। आशीर्वाद पनि दक्षिणा पनि मोबाइल ब्याङ्किङ ग्लोबल स्मार्टबाट। ग्लोबल आइबी ब्याङ्क, सबैका लागि ब्याङ्क। रौनक बढायो मेरो किचनको, मेरो लाइफ भयो इजी। जहिलेदेखि घर भित्र आयो सिजी सिजी सिजी, एभन बन्छ खाना सिजीको राइस कुकरमा। मिक्सर प्रेसर कुकर बचत हुन्छ टाइममा। सजिलो राम्रो ग्यास स्टोभ यसकै भरोसा छ अब सिजीका किचन अप्लायन्सेसमै। हजुर, सिजीका स्मार्ट किचन अप्लायन्सेस घर भित्राउनुहोस् र आफ्नो घरको शोभा बढाई समयको बचत र जीवन सहज बनाउनुहोस्। सिजी, इन्स्पायरिङ लाइफ। महान्यायाधिवक्ताको कार्यालयको अनुरोध। जबरजस्ती करणी अर्थात् बलात्कार जघन्य अपराध हो। कुनै पनि महिलाको मन्जुरी नलिई यौनजन्य क्रियाकलाप गरेमा जबरजस्ती करणी गरेको मानिन्छ। करकाप, डर, त्रास वा प्रलोभनमा पारी, झुक्काई, अपहरण गरी वा शरीर बन्धक बनाई लिएको मन्जुरीलाई मन्जुरी मानिँदैन। याद राखौं, 18 वर्ष भन्दा कम उमेरको बालिकाको मन्जुरी लिई करणी गरेमा पनि जबरजस्ती करणी गरेको मानिनेछ। यस्ता कसुर गर्नेलाई जन्मकैदसम्मको सजाय हुन सक्छ। त्यस्तो अपराध गर्न सहयोग गर्ने, स्थानीय स्तरमा मिलाउने र पीडित वा परिवारलाई लोभ, लालच वा धम्की दिई घटना लुकाउनेलाई पनि सजाय हुने हुँदा यस्ता अपराधमा संलग्न नहुन सबैलाई जानकारी गराइन्छ। ख्याल गर्नुहोस्, जबरजस्ती करणी गर्ने उद्देश्यले आक्रमण गर्ने वा जबरजस्ती करणी गर्ने व्यक्तिलाई पीडितले आफ्नो बचाउका लागि तत्काल प्रतिवाद गर्दा त्यस्तो व्यक्तिको ज्यान गएमा पनि अपराध हुँदैन। जबरजस्ती करणीको बारेमा थाहा पाउने जो सुकैले तुरुन्तै प्रहरीलाई सूचना दिई अपराध गर्ने व्यक्तिलाई कानुनी दायरामा ल्याउन सहयोग गर्नुहुन सबैमा अनुरोध गर्दछौँ। युनिसेफ संघको सहकार्यमा महान्यायाधिवक्ताको कार्यालय। यो हो नेपाली रेडियो नेटवर्क। खरो विषयमा दरो बहस, नेपाली बहस। यस नेपाली बहसका साथमा प्रीति तयारी चाउचाउ। डिसोम फाइबर नेट। यतिखेर हाम्रो बीचमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश चन्द्र लोनी हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई म नेपाली बसमा स्वागत गर्न चाहन्छु। धन्यवाद। र शुभकामना पनि दिन चाहन्छु दसैँको। आज फुलपाती
मेरो पनि तपाईँलाई यो विजयादशमीको मङ्गलमय शुभकामना र त्योभन्दा त्यसको साथसाथै मैले बुझेसम्म ऋषिजी आज तपाईँको जन्मदिन पनि हो। जन्मदिनको दिन पनि मेरो एकदम मङ्गलमय शुभकामना। हाम्रो आशीर्वाद दिँदाखेरि भन्छन् कि शतम जीवेत भन्छन्, तपाईँ 100 वर्ष बाँच्नुहोस् र जुन तरिकाले अहिले सक्रिय भएर जसरी तपाईँले काम गर्नुभएको छ, जसरी मेहनत गर्नुभएको छ, जसरी देशको लागि आवाज उठाउनु भएको छ, तपाईँको यो प्रतिभा, तपाईँको यो क्षमताले अझ विस्तार भएर जाओस् र राष्ट्रले फाइदा पाओस् भन्ने म शुभकामना पनि दिन चाहन्छु। डाक्टर साहब, अब देशको राजनीतिको कुरा गर्दा, कूटनीतिको कुरा गर्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय रहका प्रमुखलाई भेटिसकेपछि नेपाली राजनीति तरङ्गित भयो, किन भन्नुहोस् त, के कारणले? हेर्नुहोस्, प्रधानमन्त्रीले कसैलाई भेट्नुहुन्छ भनेदेखि चाहिँ त्यसको वर्गीकरण गर्नुपर्ने हुन्छ। कोही विदेशमा उहाँको पढ्दाखेरिको भन्नुहोस् न, कोही साथी थियो होला अरे, त्यो साथी आएर उहाँलाई भेट्यो, साथी आयो भने उहाँले आफ्नो मित्रको लागि चाहिँ घरमा बोलाएर खुवाउनु होला अथवा के गर्नु होला, त्यो व्यक्तिगत कुरा हो, त्यसमा चाहिँ बुझ्न सकिने कुरा हो कि। तर प्रधानमन्त्री पद भनेको एउटा पद पनि हो र प्रधानमन्त्री भनेको चाहिँ एउटा राष्ट्रको, हाम्रो देशको चाहिँ महत्त्वपूर्ण एउटा संस्था हो। त्यो संस्थालाई प्रतिनिधित्व गर्ने मान्छेले अर्को देशको गुप्तचरको हाकिम आउँदाखेरि त्योसित घन्टौँसम्म, अर्को देशको जागिरे गुप्तचरको हाकिम आउँदाखेरि त्योसित घन्टौँसम्म कुराकानी गर्नु र त्यसको बारेमा के कुरा हो भनेर कसैलाई थाहा नहुनु, परराष्ट्र मन्त्रालयलाई थाहा छैन, गृह मन्त्रालयलाई थाहा छैन। यो देख्दाखेरि चाहिँ के भने यो वास्तवमा यो देशमा कुनै विधि प्रक्रिया भन्ने कुरो चाहिँ अब हराएछ र आफ्नो स्वार्थको लागि अथवा आफ्नो हितको लागि चाहिँ जोसित जे पनि कुरा गर्ने जुन मर्यादा नर्म्स हुन् भन्ने हुन्छ, एउटा राज्यको नर्म्स भन्ने हुन्छ, प्रधानमन्त्रीले भेट्दाखेरि कुन अधिकारीलाई कुन तहमा भेट्ने, यी सबै कुरालाई उहाँले तिलाञ्जली दिएर आफ्नो स्वार्थको लागि जे पनि गर्ने हो कि भन्ने अब डर चाहिँ मान्छेमा आएको छ। मान्छेमा यो देशलाई उहाँले बन्दकै राख्ने हो कि आफ्नो स्वार्थको लागि भन्ने चिन्ता चाहिँ नेपाली जनतामा आएको छ। तपाईँलाई थाहा छ डाक्टर साहब, कूटनीतिको कुरा गर्दाखेरि प्रधानमन्त्रीले बालुवाटारमै बोलाएर रहको प्रमुखलाई भेट्नुभयो र परराष्ट्र मन्त्रालयबाट अनुमति लिनुपर्छ भनेर तपाईँले भनिरहँदाखेरि नेपाल भारत सम्बन्ध सुधार्नको लागि प्रधानमन्त्रीले यो कडीलाई प्रयोग गरेको पनि हुनसक्छ नि फेरि? होइन, त्यसो भए तपाईँको के भने यो देशमा यो परराष्ट्र मन्त्रालय पनि चाहिँदैन। प्रदीप गेवालीलाई पनि को पनि परराष्ट्र मन्त्री भएर बस्ने औचित्य मैले के देखेकै छैन। एउटा किनभने त्यो परराष्ट्र सम्बन्धी कुरामा यत्रो महत्त्वपूर्ण कुरा यदि हुँदैछ भने त्यसको बारेमा परराष्ट्र मन्त्रीलाई थाहै नहुने हो भनेदेखि एउटा पाले भएर उहाँ किन बस्नुहुन्छ? त्यस्तै गृहमन्त्री भने अब देशको अब यो रहको हाकिम भनेको त तपाईँको चाहिँ जासुसीको चाहिँ उहाँ हाकिम हुनुहुन्छ। गृहमन्त्रीलाई केही त्यसबारे थाहा नहुने अथवा नेपालको सन्दर्भमा गृह प्रशासनको जिम्मा लिएर बसेको हाकिमलाई केही थाहा नहुने, हाम्रो चाहिँ गृहमन्त्रीलाई थाहा नहुने हो भने गृहमन्त्रीजीले पनि, अब रामबहादुरजीले पनि, उहाँ त धेरै बोल्ने मान्छे होइन, तर उहाँले पनि किन पाले भएर बस्नुहुन्छ मन्त्रीमा यो आफ्नो व्यक्तित्वलाई बेइज्जत गरेर? मैले देख्दाखेरि त के भने उहाँहरू पहिले दुईवटा यो परराष्ट्र मन्त्री गृहमन्त्रीले राजीनामा गरे हुन्छ र अब नेपालको राजनीति, नेपालको परराष्ट्र नीतिदेखि लिएर सबै कुरामा एकजना केपी ओली बाहेक अरू कुनै राज्य पनि छैन, यो देशमा चाहिँ कुनै मन्त्री पनि छैनन्, कुनै विधि पनि छैन, कुनै प्रक्रिया पनि छैन, कुनै संस्था पनि छैन, कुनै मान्यता पनि छैन, कुनै मापदण्ड पनि छैन भन्ने जब स्थापित हुन थालिसकेपछि त तपाईँको के भने सायद मलाई लाग्छ जङ्गबहादुरको पालामा पनि यस्तो थिएन होला, जबकि बेलायतीहरूले पुरै आधिपत्य थियो एक किसिमले, उनीहरूको चरणमै पसेको बेलामा पनि यस्तो थिएन होला। यस्तो स्थितिमा किन पुग्नु पर्यो त भनेर भन्दाखेरि मलाई के लाग्छ भने सायद उहाँहरूलाई यो राष्ट्रवादबाट उहाँबाट लम्पसारवादमा चाहिँ उहाँ पूर्णतया उहाँ त्यतापट्टि यात्रा गर्दै हुनुहुन्छ। तपाईँलाई थाहा छ नेपाल भारत सम्बन्धमा समस्याहरू छ, जटिलताहरू पनि छ। डाक्टर प्रकाश चन्द्र लोहनी, कालापानी, लिम्पियाधुरा, लिपुलेक नेपालको, अब यसलाई फिर्ता गराउनका लागि प्रधानमन्त्रीले रहको प्रमुखलाई भेटेर चाहिँ एउटा बाटो बनाएको। त्यसो किन भेट्ने? अब यदि भेट्नै हो भने प्रधानमन्त्री चाहिँ रहको प्रमुख पछि होटलमा गए पनि हुन्छ नि के भएर? कि कुनै दुईटा सार्वभौम देशको बिचमा प्रधानमन्त्रीले कसलाई भेट्ने, के प्रक्रियाद्वारा भेट्ने भने कुनै प्रक्रिया हुँदैन, कुनै विधि हुँदैन। उहाँकै पार्टीका चाहिँ अहिले नारायण काजी श्रेष्ठजी हुनुहुन्छ, उहाँले चाहिँ विधि प्रक्रिया गर्नुभएको थियो। कुनै देशका बाहिरका चाहिँ पदाधिकारीहरू भेट्दाखेरि चाहिँ परराष्ट्रलाई सूचना गर्नुपर्छ, परराष्ट्रसित मान्छे बस्नुपर्छ के भनेर गर्नुभएको होइन। अब उहाँको अब नारायण काजीजीलाई सोध्नुहोस् एकतालि उहाँ के भन्नुहुन्छ यसको बारेमा भनेर। यो देशमा
के अब हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले जे गरे पनि हुने, जुनसुकै चिजलाई जे गरे पनि त्यसलाई उहाँले चाहिँ कुनै विधि प्रक्रिया कुनै कुरा नहुने हो भनेर भने कि त्यही भन्नु पर्यो, संविधानमा लेख्नु पर्यो कि यो संविधानमा अरू कुरै जेसुकै लेखिएको भए तापनि प्रधानमन्त्रीले जे पनि गर्न पाउँछ भनेर लेख्नु पर्यो कि त त्यो एउटा संविधान संशोधन गरे हुन्छ नि। अब मेरो सल्लाह चाहिँ के छ भने उहाँले त्यही संविधान संशोधन गर्नु छ। त्यसो भए परराष्ट्र मन्त्री प्रदीप गेवालीको मौनताको बारेमा चाहिँ तपाईँको भनाइ के छ? उहाँले बोल्नुपर्छ भन्ने तपाईँको तर्क हो? होइन, म त उहाँले त बिचरा भन्छु, बिचरालाई केही थाहा पनि छैन, खालि एउटा भद्रमन्त्री व्यक्ति भएर कहिले कहिले बोल्नुहुन्छ त्यो। अब हाम्रो गृहमन्त्रीलाई पनि थाहा हुनुपर्ने हो, गृहमन्त्रीसँग पनि सल्लाह हुनुपर्ने हो, किनभने अब जासुसीको हाकिम आएको त अरू कुनै कुरा गर्नलाई त होइन होला, शान्ति सुरक्षापट्टिको कुरा पनि होला मैले बुझेसम्म त है। अब जासुस गर्ने मान्छे अथवा गुप्तचर विभागको एउटा उच्च पदस्थ त्यहाँको चाहिँ मुख्य मान्छे आउनु भने मतलब त्यसको बारे गृहमन्त्रीले थाहा नहुनुको मतलब, गृहमन्त्रीले पनि गम्म परेर केही नबोलेर चाहिँ बस्नुको मतलब चाहिँ कोही जागिर खाएर तलब पकाएको भन्दा केही देखिनँ मैले त। यसरी जागिर खाएर तलब पकाउनुको लागि नै उहाँहरूले सङ्घर्ष गरे हो त कि यसैको लागि उहाँहरूले चाहिँ यत्रो आन्दोलन गरे हो, यत्रो मान्छेहरू नेपालको राष्ट्रियताको लागि उहाँहरूले पेश गरे होइन? 24 को 48 बुँदे मागहरू, 48 बुँदे मागमा 9वटा बुँदा त हेर्नुहोस् त के छ, पहिलो 9वटा बुँदा भने यी सबै आफ्ना कुराहरूलाई बिर्सिसकेर आफ्नो सिद्धान्त, आफ्नो दर्शन, आफ्नो सबै कुराबाट स्खलित भएर घिरिसकेका व्यक्तिहरूले शासन गरेको, उहाँले त्यसैले बोल्न सक्नु पनि भएको छैन। त्यसैले प्रधानमन्त्रीजीले उहाँलाई चाहिँ जसरी भए पनि आफू टिक्नु छ, जसरी भए पनि अरूलाई चाहिँ तल पारेर आफू टिक्नु छ, त्यसको लागि उहाँले जे पनि गर्न सक्नुहुन्छ भन्ने एउटा गम्भीर आशंका चाहिँ नेपाली जनताहरूमा आएको छ। डाक्टर साहब, हिजो मसँग जनता जान चाहन्छन् कार्यक्रममा प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराईले स्पष्ट रूपमा भन्नुभएको छ अहिलेको अवस्थामा चाहिँ प्रोटोकलको सम्बन्धमा सुरक्षा संयन्त्रलाई भेट्ने काम विगतमा पनि भएको थियो, अहिले पनि भएको। त्यसैले अन्य मुलुकका सुरक्षा प्रमुखहरूसँग पनि त प्रधानमन्त्रीले शिष्टाचार भेट गरेको थाहा छ नि त सबैलाई, यो प्रचलनै छ भनेर उहाँले बताउनु भएको छ। प्रचलन छ भने उहाँ त ठुलो विद्वान हुनुहुन्छ, हेर्नुहोस् ठुलो विज्ञ हुनुहुन्छ, उहाँलाई धेरै कुराहरू थाहा होला। प्रचलनै छ भनेर भनेदेखि त्यो प्रचलन के ठिक हो त? त्यसो भएदेखि त्यो पहिले चाहिँ कसैले चाहिँ तपाईँको केही गल्ती गरेको रहेछ कुनै ठाउँमा भने पनि त्यसलाई चाहिँ तपाईँ यत्रो राष्ट्रवादी, यत्रो नेपालको मर्यादा, नेपालको आफ्नो स्वाभिमानको लागि चाहिँ सङ्घर्ष गरेका व्यक्तिहरू तपाईँहरूको यही हो त तरिका, त्यही प्रचलनलाई तपाईँले कायम गर्न खोज्नु भएको। पहिले त कहिले प्रचलन भएको थियो, के भएको थियो त्यो पनि बताइदियो हुन्थ्यो हामीलाई। उहाँ त धेरै जानेको, धेरै विद्वान मान्छे हुनुहुन्छ, त्यसैले उहाँले भनेको कुरामा त हामीले त अलिकति विचार गर्नै पर्ने हुन्छ। तर तैपनि त्यो पनि बताइदियो हुन्थ्यो, कुन सन्दर्भमा भएको रहेछ त्यो पनि बताइदियो हुन्थ्यो। र त्यो प्रचलनै थियो भने पनि त्यसलाई त्यही पुरानै प्रचलनहरू राख्न आउनुभएको हो त उहाँहरू, सबै कुरा त्यसै गर्नको लागि आउनुभएको हो त उहाँहरू, त्यसैको लागि उहाँहरूले सङ्घर्ष गरेको हो, त्यसैको लागि उहाँहरूले 17,000 मान्छेको चाहिँ सफाया गरेको हो, त्यसैको लागि आन्दोलन गरेको हो, त्यसैको लागि तपाईँको दर्शन र छाँटेको हो, नेपाली जनतालाई यो 20औं वर्षदेखिको भ्रममा राखेको हो त भन्नु पर्यो नि त। त्यसो अब नेपाल भारत सम्बन्ध राम्रो होला कि के होला तपाईँलाई के लाग्छ? अनुमान गरौँ एउटा, किनभने कूटनीतिक मामिलामा, राजनीतिक मामिलामा भारतको प्रवेश भयो। नेपाल भारत सम्बन्ध राम्रो हुनुपर्छ, नेपाल भारत सम्बन्ध मित्रताको आधारमा मित्रता हुनुपर्छ। तर के भने एउटा नेपाल आफ्नो एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो र यसले आफ्नो व्यवहार गर्दाखेरि अन्तर्राष्ट्रिय प्रचलन मान्यताहरूलाई पनि लिएर संवेदनशील भएर नेपाली जनताको भावनाप्रति संवेदनशील भएर प्रधानमन्त्री अथवा नेपालको राज्य व्यवस्थाले गर्नुपर्छ। होइन कुनै पनि मर्यादाहरू नराख्ने हो भनेदेखि त्यही भन्नु पर्यो नि त कि प्रधानमन्त्रीले जल्दी जे गरे पनि हुन्छ। एउटा यो मेरो त एउटा उहाँहरूले त अनुरोधै छ, एउटा संविधानमा एउटा लेखेरै राखिदिउँ कि अब प्रधानमन्त्रीले जे गरे पनि त्यसमा चाहिँ केही प्रश्न उठाउन पाइने छैन भनेर। तपाईँले सुन्नुभयो होला अहिले अस्ति भर्खर सचिवहरूको सरुवा भयो, सचिवहरूको सरुवा भएको 3 दिनमा फेरि अर्को सचिव सरुवा भयो, सरुवा भएको थाहा छैन 3 दिनमा सरुवा भयो अरे। त्यो यसको जिम्मेवारी को त? त्यसको जिम्मेवारी के कसैले लिनुपर्छ कि पर्दैन? क्याबिनेट लिनुपर्छ कि पर्दैन? त्यत्रो नालायक काम गर्नको लागि भने उहाँले अहिले जे गरे पनि हुन्छ, हामीले जे गरे पनि हुन्छ भन्ने जुन मनस्थिति छ नि, यो नेपाली जनतालाई चुनौती दिँदै गएको हो। यसको तपाईँको चाहिँ हेर्नुहोस्, यो अहम र दम्बले यसरी चाहिँ मैले जे गरे पनि हुन्छ, मेरो लागि कुनै मान्यता लाग्दैन भन्ने जुन किसिमको अहम र दम्बहरू हाम्रा मित्रहरूमा आएको छ, त्यसले नेपाली जनताको हित गर्दैन, नेपाली राष्ट्रको हित गर्दैन, उहाँहरूको पनि हित गर्दैन। त्यसो भए जान जाँदै पूर्व राजा ज्ञानेन्द्र शाहले सङ्कटको घडीमा नेपाली जनता टुरा बनेका छन् भनेर भन्नुभएको छ, त्यो सही हो? पूर्व राजा ज्ञानेन्द्र शाह एउटा नेपालको सम्मानित व्यक्ति हुनुहुन्छ। नेपाली जनताको हित होस् र नेपाली जनताको चाहिँ कल्याण होस् भनेर निरन्तर रूपमा तपाईँको 20औं वर्ष अहिले 10औं वर्षदेखि त्यसैमा चिन्तन गरेर टाइममा आफ्नो कुराहरू भनेर भन्नुभएको व्यक्तिहरू हुनुहुन्छ अघि। त्यसकारण उहाँले भनेका कुराहरूमा तपाईँलाई कुनै चिन्ता लागेको छ भनेदेखि मेरो सल्लाह छ तपाईँ उहाँलाई नै तपाईँले गएर सोध्नुहोस्।
थ्याङ्क यू सो मच डाक्टर प्रकाश चन्द्र लोहनी। समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। म केही समय विश्राम छु, विश्रामपछि पुनः आउनेछु। बचत पनि गर्नुपर्छ, ऋण पनि चाहिन्छ, सुरक्षा र सहज सेवा बैंकबाटै पाइन्छ। बैंकमा खाता अझै खोलौँ, राख्नुहुन्न भाका, गाउँ सहर जताततै प्रभु बैंकको शाखा, समृद्धिको सहयात्री प्रभु बैंक नै रोजौँ। बैंक रोज्दा आज होइन भोलिसम्म सोचौँ। 160 भन्दा बढी शाखा भएको प्रभु बैंक सँगै कारोबार गरौँ। प्रभु बैंक, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। यो दशैं तिहार तथा छठ पर्वको उपलक्ष्यमा सिम टिभीले ल्याएको छ सिम टिभी फाइदाको आइडिया। यस पर्वमा सिम टिभी जोड्नुहोस् र लिनुहोस् उत्कृष्ट HD र SD च्यानलहरूको मजाका साथ फाइदै फाइदा। यस योजनाका बारेमा जानकारी लिन टोल फ्री नम्बर 1660014400 वा स्थानीय केबल अपरेटरसँग सम्पर्क गर्नुहोस्। सिम टिभी, नेपाल's #1 डिजिटल केबल नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क। खरो विषयमा दरो बहस, नेपाली बहस। यस नेपाली बहसका साथमा प्रीति तयारी चौचौ। डिसोम फाइबर नेट। यतिखेर हाम्रो बीचमा प्रधानमन्त्रीका प्रेस सल्लाहकार नेपाल कम्युनिस्ट पार्टीका नेता सूर्य थापा हुनुहुन्छ। सूर्य थापाजी, हजुर, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु। धन्यवाद छ। प्रधानमन्त्री केपी शर्मा ओलीले रहको प्रमुखलाई भेटिसकेपछि नेपालमा त महाभूकम्प गयो नि, किन भन्नुहोस् त, के कारणले? तपाईँले आफ्नो प्रश्नलाई सच्याउनुहोस्। प्रधानमन्त्री केपी शर्मा ओलीले सूर्यजी, हामी सूर्य थापासँग कुराकानी गरिरहेका छौँ अहिलेको अवस्थाको बारेमा, कूटनीतिक र राजनीतिक विषयवस्तुमा। यतिखेर जसरी चर्चा भयो भारतीय प्रभाव बढेकै हो त अब भन्ने बारेमा पनि बहस सुरु भएको छ। साँच्चीकै प्रधानमन्त्री उहाँको बिचमा के कुराकानी भयो त? हामी सूर्य थापासँग विशेष कुराकानी गर्दैछौँ अहिलेको अवस्थाको बारेमा, राजनीतिक विषयवस्तुको बारेमा पनि र कूटनीतिक मामिलामा पनि उहाँसँग हामी विशेष कुराकानी गर्दैछौँ, वास्तविकता के हो भन्ने बारेमा। त्यसैले सूर्य थापासँग हामी कुराकानी गरिरहेका छौँ। केही समस्या देखिएको छ, टेक्निकल समस्या देखिएको छ, उहाँसँग हामी विशेष कुराकानीमा छौँ र राजनीतिक विषयवस्तुमा पनि कूटनीतिक विषयवस्तुमा पनि हामी उहाँसँग कुराकानी गर्न चाहन्छौँ। सूर्य थापाजी, हजुर, बताउनुहोस् वास्तविकता के हो अहिलेको अवस्था? तपाईँको प्रश्नलाई अलिकति उल्टो भयो भनेर सुल्ट्याउन भने प्रधानमन्त्रीले प्रमुख भेट्नु भएको होइन। तपाईँ र तपाईँ जस्ता सञ्चारकर्मी साथीहरूले विषयवस्तुलाई उल्टो रूपमा प्रस्तुत गर्न हुन्न। नेपाल भ्रमणमा आउनुभएका रहका प्रमुख सामन्त कुमार गोयलजीले प्रधानमन्त्रीज्यूसँग शिष्टाचार भेट गर्नुभएको। सरकार प्रमुखले यस ढङ्गका भेटघाटहरू गर्ने चलन नै हुन्छ, शिष्टाचार भेट दिने चलन हुन्छ। यही शिष्टाचार भेट दिनुभएको हो। होइन, शिष्टाचार भेट गर्दाखेरि पनि त परराष्ट्र मन्त्रालयको अनुमति लिनु पर्ला, परराष्ट्रको प्रतिनिधि पनि त्यहाँ बस्नु पर्ला, किन बसेनन् त? प्रश्नहरू त उठान भएका छन् सूर्य थापाजी। यो चाहिँ कूटनीतिक भन्दा पनि यो विभिन्न संयन्त्रहरू, सेनाको प्रतिनिधिहरू आउँछन्, सुरक्षा सल्लाहकार आउँछन्, राजदूत भेट्छन्। ती सन्दर्भमा प्रधानमन्त्रीज्यूले आवश्यकता अनुसार शिष्टाचार भेटहरू दिन सक्नुहुन्छ। यो नै आकाश खसे जस्तो गरी चाहिँ तपाईँले भने जस्तो भूकम्प आउनुपर्ने विषय होइन। तर तपाईँलाई थाहा छ प्रधानमन्त्रीले चाहिँ प्रोटोकलै बिर्सिनु पर्यो नि त भेट्दाखेरि भनेर, किन कूटनीतिक क्षेत्रका मान्छेहरूले, पूर्व परराष्ट्र मन्त्रीहरूले प्रतिक्रिया दिइरहेका छन् त? प्रोटोकल भनेको उहाँहरूले कसरी बुझ्नुभएको हो? सरकार प्रमुखहरूले जहाँ चाहिँ विभिन्न संयन्त्रका, विभिन्न कूटनीतिक क्षेत्रका व्यक्तिहरूले भेट गर्न खोज्दा शिष्टाचार भेट दिने चलन छ। त्यो प्रोटोकल भित्रै पर्छ। दुनियाँमा जहाँतै हुन्छ। प्रोटोकल भएन, मिलेन भन्ने साथीहरूले, कूटनीतिज्ञहरूले एउटा चलिरहेको बानी, रहका प्रमुखलाई भेट्न दिल्ली धाउने, यहाँ चाहिँ गोप्य रूपमा खुशामत गर्ने, विभिन्न खालका त्यस्ता भेटघाट गर्नेहरूको प्रोटोकल मिलेन होला। प्रधानमन्त्रीज्यूले आफ्नो सरकारी निवासमा शिष्टाचार भेट माग्दा चाहिँ भेट दिनुभयो र त्यो जनतालाई जानकारी गराउनुभयो कि मैले चाहिँ शिष्टाचार भेट दिएँ। यस सन्दर्भमा चाहिँ यति मात्रै कुरा हो। प्रोटोकल यसमा मिलेको छ। बानी उल्टो लागेकाहरूलाई यो सुल्टो बानी चाहिँ नपचेको हुनसक्छ। अब राजनीति लेभलमा चाहिँ नेपाल भारत सम्बन्ध कूटनीति लेभलमा चाहिँ अगाडि बढाउनु पर्छ,
सुधार गर्नुपर्छ भनेर भनिरहँदाखेरि एउटा एजेन्सीको प्रमुखसँग भेट्दाखेरि त राजनीति तरङ्गित भयो नि। नेपाल भारत सम्बन्ध जनस्तरमा पनि अगाडि बढाउनुपर्छ, कूटनीतिक तहमा पनि भेट गर्नुपर्छ, कूटनीतिक तहमा पनि यस सन्दर्भमा चाहिँ हाम्रा थुप्रै विषयहरूमा छलफल गर्न बाँकी छन्। यस्ता विभिन्न संयन्त्रका मानिसहरूले भेट्दाखेरि पनि चाहिँ भेट दिनुपर्छ। यो चाहिँ नेपाल भारत सम्बन्धका निम्ति नेपाल भारत सम्बन्धलाई यो बाटो बाहेक अरू बाटो छैन भन्ने ढङ्गले भेटेको पनि त होइन। उहाँहरू आउनुभयो, उहाँहरू आएको बेलामा प्रधानमन्त्रीज्यूले शिष्टाचार भेट दिनुभयो। यो चाहिँ यसलाई यही सीमामा यही तहमा मात्र राखेर बुझ्नु आवश्यक हुन्छ। हाम्रा बिचमा चाहिँ प्रधानमन्त्रीका तहमा पनि विभिन्न समयमा कुरा भएका छन्, दुई देशका प्रधानमन्त्रीको बिचमा। अब परराष्ट्र मन्त्रीको तहमा, परराष्ट्र सचिवको तहमा, विभिन्न संयन्त्रहरूमा, विभिन्न द्विपक्षीय संयन्त्रमा, बहुपक्षीय संयन्त्रमा यहाँ हामी कहाँ चाहिँ भारतका आवासीय राजदूत हुनुहुन्छ, उहाँले विभिन्न समयमा भेट्नु भएको छ। विभिन्न भ्रमणहरू हुन्छन्, ती भ्रमणहरूका बेलामा भेट गर्नुपर्ने हुनसक्छ। यो त के हो भने तपाईँले चाहिँ सामन्त कुमार गोयलजीलाई नै होटलमा लाइन लाएर चाहिँ के अरे मट्टितेलको लाइन लागे जस्तो लागेर भेट्ने अनुहारहरू सम्झनुहुन्न। उहाँ अहिले पहिलोचोटि आउनुभएको होइन नि त, दोस्रो चोटिको भ्रमण चाहिँ उहाँको यो भ्रमण होला। योभन्दा अगाडि उहाँ चाहिँ नियुक्त भएर आउनु भएपछि नेपाली राजनीतिका को व्यक्तित्वहरू को महाशयहरूले मट्टितेलको लाइन लागे जस्तो गरी चाहिँ लाइनमा बसेर भेट्नुभएको थियो। यो कुन लुकेको कुरो छ र? प्रधानमन्त्रीज्यूले त औपचारिक हिसाबले जानकारी गराउनु भएको छ जनतालाई, मैले शिष्टाचार भेट दिएको छु भनेर भन्नुभएको छ। त्यसो भएको हुनाले गोप्य रूपमा भेट्ने, खुशामत गर्ने, षड्यन्त्रकारी योजनाहरूमा सामेल हुनेहरूले चाहिँ प्रोटोकल नमिलेको भन्न सक्छन्। तिनीहरूको त कोलो सधैँ चलिराखेकै छ नि, उनीहरूलाई सोधेर भेट्नुपर्ने पनि त होइन नि ऋषिजी। होइन सुनिल थापाजी, जस्तो तपाईँकै पार्टीका नेता भीम रावलले भन्नुभयो राष्ट्रिय स्वाभिमानमाथि धज्जी उडाउने काम भयो। रावलजी राष्ट्रवादको लाइसेन्स दिने त्यो चाहिँ व्यक्ति होइन। उहाँले पार्टीको नीति सिद्धान्त विधि विधान उहाँले जे पढ्नु भएको छ हामी सबैले पढेको त्यही हो। यसमा राष्ट्रवादको चाहिँ एकदम अधिकारी उहाँ होइन जसले लाइसेन्स दियोस्। यस्तो चाहिँ दुनियाँ हाँस्ने कुरा चाहिँ गर्न हुन्न ऋषिजी। उहाँले के बोल्नुभयो भन्ने कुराको बारेमा मलाई के कमेन्ट गराउनु होइन। तर नेपालको संविधानद्वारा निर्देशित परराष्ट्र नीति र स्वाधीनता र स्वाभिमान तथा सरकारको नेतृत्व जसरी नेपाल कम्युनिस्ट पार्टीले गरिरहेछ, जुन विचार र नीति छ घोषणापत्रको विपरीत भयो। यसले गर्दाखेरि अब यो आपत्तिजनक छ, प्रधानमन्त्रीले प्रश्न पार्नुपर्छ भन्ने उहाँको भनाइ छ। प्रधानमन्त्रीले त भेट भएको कुरो प्रश्न पार्ने उहाँको सचिवालयले प्रश्न पारिसकेकै छ नि। उहाँ प्रश्न हुनु पर्यो र उहाँले बुझ्नु पर्यो परराष्ट्र सम्बन्ध के हो, विभिन्न खालका चाहिँ भेटघाटहरू के हुन्, यी सबै चिजहरू कसरी अगाडि बढ्छन्। प्रधानमन्त्रीको तहमा चाहिँ कसलाई अनुमति लिएर भेट्ने कुरा हुन्छ त? त्यो त हुन्न। प्रधानमन्त्रीले आवश्यक ठान्नुभयो भने यस्ता भेटहरू हुन्छन्। दुनियाँमा यस्ता चाहिँ भेटघाटका प्रचलनहरू छन्। यी कुराहरू चाहिँ जनतालाई जानकारी गराइएको छ, जनताले थाहा पाएका छन्। यो भेटघाटका निम्ति शिष्टाचार भेट माग्दा शिष्टाचार भेट दिइएको छ। शिष्टाचार भेट गर्न आउँदाखेरि त्यस्तो भेट चाहिँ दिइएको हो। त्यो बाहेक यो कहाँ संविधान विरोधी, कहाँ चुनावको घोषणापत्र विरोधी, कहाँ पार्टी नीति विरोधी, यो पार्टी नीति यस्तो यो ढङ्गको चाहिँ अपव्याख्या र भ्रम पार्ने काम पनि गर्न हुन्न। यो चाहिँ सबै मान्छेले पढेकै छन्। पार्टीको सिद्धान्त नीतिको व्याख्या सबैले गरिराखेकै छन्। यसमा रावलजीले चाहिँ राष्ट्रवादको यो खालको चाहिँ अपव्याख्या गर्न आवश्यक छैन, किनभने यो सबैलाई जानकारी भएकै विषय हो। यो दुनियाँमा चलेको प्रचलनकै विषय हो यो। तर तपाईँले त विभिन्न पक्षहरूको कुरा पनि सुन्नु भएको छ योदेखि होइन? जनमत तरङ्गित छ, आरोप प्रत्यारोप पनि जारी छ, सोसियल मिडियामा पनि यो गलत काम भयो, नेपालको राष्ट्रियता माथि प्रहार भयो, अब कूटनीति राजनीतिक मामिलामा पनि भारतीय गुप्तचरीको प्रवेश भयो भनेर पनि चर्चा सुरु गरे नि। त्यस्तो फुर्सदिला मान्छेहरूले यस्ता धेरै कुरा गर्न सक्छन्। कुरा के हो भने नेपाल भारत सम्बन्धका सन्दर्भमा राजनीतिक कूटनीतिक तहमा गरिने कुराहरू मुख्य हुन्। यो जनस्तरको सम्बन्ध, अरू विभिन्न सम्बन्धहरूका सन्दर्भमा पनि सरकार प्रमुखले, प्रधानमन्त्रीले चाहिँ विभिन्न तहका यस्ता भेटघाटहरू दिने प्रचलन नै हो, परम्परा नै हो, अभ्यास नै हो।
यसमा कुनै तरङ्गित हुनुपर्ने विषय नै छैन। तपाईँ यही यो जाँतो घुमाइरहनु भएको छ। यसरी जाँतो घुमाएर कुनै परिणाममा पुगिन्न ऋषिजी। तपाईँ यो कसले के भने, फुर्सदिला मान्छेहरूले के भने, यसबारेमा चाहिँ कुरा धेरै गर्नु म आवश्यक ठान्दिनँ, किनभने यो कुनै चाहिँ मानिसहरूका सकारात्मक आशय नियतहरूमा जोडिएको उठेको प्रश्नका रूपमा चाहिँ छैन। तर तपाईँलाई थाहा छ दिप कुमार उपाध्यायले के भन्नु भने परराष्ट्र मन्त्रीले पनि बोल्नु पर्थ्यो, परराष्ट्र मन्त्रीको पनि प्रतिक्रिया आएन। जस्तो डाक्टर प्रकाश चन्द्र लोलेले त परराष्ट्र मन्त्री र गृहमन्त्री राजीनामा दिनुपर्छ भनेर बताउनु भएको छ र प्रधानमन्त्रीको जुन राष्ट्रवादी छवि थियो त्यो चाहिँ अब उतारियो भनेर पनि उनीहरूको प्रतिक्रिया छ। प्रकाश चन्द्र लोहनीजीले भन्नुभयो कि दिप कुमारजीले भन्नुभयो तपाईँसँग? प्रकाश चन्द्र लोहनीले चाहिँ राजीनामा दिनुपर्छ दुवैजनाले भन्नुभयो। अनि प्रकाश चन्द्र लोहनीजीको पञ्चायतमा यस्तो हुन्थ्यो होला, यो चाहिँ उहाँलाई भ्रम छ के, उहाँ अलि उमेरका हिसाबले पनि बौद्धिकताका हिसाबले पनि अब सकारात्मक हिसाबले सोच्न बोल्न नसक्ने स्थितिमा पुग्नु भएको हो कि? कुरा के हुन्छ भने प्रधानमन्त्रीसँग यो भेटघाटका निम्ति, शिष्टाचार भेटघाटका निम्ति अनुरोध भइसकेपछि भेटघाट दिनुभयो। प्रधानमन्त्रीको भेटघाटहरूका सन्दर्भमा उहाँले चाहिँ पब्लिकलाई, जनसमुदायलाई जानकारी गराएको विषयमा यो चाहिँ कुन कूटनीतिक भेटघाट हो, कुन चाहिँ कूटनीतिक छलफल भएको भनेर भनिएको छ। एउटा दुई देशको सम्बन्ध हाम्रो विभिन्न आयाममा छ। त्यसमध्ये चाहिँ भारतको एउटा संयन्त्रको, गुप्तचर संयन्त्रको प्रमुख आउँदा शिष्टाचार भेट माग्नुभयो प्रधानमन्त्रीबाट, उहाँले चाहिँ त्यस्तो भेट पाउनुभयो। प्रधानमन्त्रीसँग उहाँले शिष्टाचार भेट गर्नुभयो। या नेपालका कतिपय सम्पादकहरूले, कतिपय चाहिँ पत्रकारहरूले र प्रमुखसँग प्रधानमन्त्रीको शिष्टाचार भेट भनेर तपाईँले अघि सोधे जस्तो उल्टा सुल्टा क्वेसन गर्ने यस्ता चाहिँ दिमाग बिग्रिएका मानिसहरू पनि चाहिँ छन् ऋषिजी। कुरा के हुन्छ भने प्रधानमन्त्रीसँग शिष्टाचार भेटमा उहाँ आउनुभएको भनेर औपचारिक रूपमा सार्वजनिक गरिएको कुरा पढ्न सकिन्छ कि सकिन्न? म यति कुरा भन्न चाहन्छु। प्रधानमन्त्रीसँग उहाँ शिष्टाचार भेटमा आउनुभयो, शिष्टाचार भेट गर्नुभयो, फर्किनुभयो। विषय यति सामान्य र सपाट विषय छ, यति सजिलै बुझ्न सकिने विषय छ। यसलाई धेरै विषयमा प्रधानमन्त्रीले के भन्नुभयो, अरूले के भन्नुभयो, उहाँले आफ्नो धारणा के राख्नुभयो, त्यसको चाहिँ विषय बताइएकै छ। कुरा के हुन्छ भने डिस्टोर्ट गर्ने, विषयलाई बङ्ग्याउने, दुर्नियतका साथ बदनाम गर्ने र चाहिँ लुकेर यस्ता भेटहरू गरिरहेको बानी परेकाहरूले प्रधानमन्त्रीले जनसमुदायलाई, आफूलाई निर्वाचित गर्ने जनतालाई जानकारी गराएर भेट्ने समय मागेको हुनाले, शिष्टाचार भेट खोजेको हुनाले मैले भेट दिएको हुँ भनेर भन्दाखेरि चाहिँ यसमा कहाँ कूटनीतिक परम्पराको, कहाँ कूटनीतिक मूल्यको चाहिँ बर्खिलाफ कुरा भयो त? यसमा यसरी विषयलाई तोडमरोड गर्नुपर्ने जरुरी म देख्दिनँ। तर प्रधानमन्त्रीको राष्ट्रवादी छवि चाहिँ अब धुमिल भयो, धज्जी उड्यो भनेर भन्नेहरू पनि छन् नि बाहिर। त्यसो भन्नेहरू मनमा कुटकुट पूर्वाग्रह पालेका चाहिँ उनीहरूले राष्ट्रवादका के कुरा गर्नु? हिजो नाकाबन्दीका बेला उच्चारण गर्न नसक्ने, विरोधमा चाहिँ बोल्न नसक्ने, मौन बस्ने, समर्थन गर्ने, जनताले दुःख पाउँदा त्यसको बारेमा केही नगर्ने, नेपालका हितहरूका बारेमा कहिल्यै राम्रोसँग चाहिँ एकदम सम्यक ढङ्गले कुराहरू नगर्ने, अरूको दलाली गर्नेहरूले अहिले राष्ट्रवादको स्याल यहाँ धेरै गरिरहनु पर्ने मैले चाहिँ आवश्यक देख्दिनँ। तिनीहरूका सबै अनुहारहरू, सबै भूमिकाहरू त जनताको जानकारीमा छन्, सबै बुझ्ने विश्लेषण गर्नेहरूको जानकारीमा छन् नि। धेरै चाहिँ राष्ट्रवादको भुइँया किन मचाउनु पर्यो? प्रधानमन्त्रीको अडान नेपाली राजनीतिमा खुला किताब जस्तै छ। उहाँले कुन घटनाक्रममा, कुन सन्दर्भमा, कुन विषयवस्तुमा, कुन मुद्दामा, कुन प्रसङ्गमा कसरी चाहिँ अडान लिनुभएको छ भन्ने कुराको बारेमा अलि चाहिँ गहिरो गरी अध्ययन गरे हुन्छ नि। अध्ययन पुगेको छैन भने अध्ययन गरे हुन्छ। उहाँ चाहिँ अध्ययनका लागि खुला किताब नै हुनुहुन्छ नि। त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि रका प्रमुख सामन्त कुमार किन नेपाल आएका रहेछन् त? के छलफल भयो त? त्यो उनीहरूले बताउने कुरा हो। प्रधानमन्त्रीसँगको शिष्टाचार भेटमा किन आएको, तीर्थ गर्न आएको हो कि सेनापतिको भेटको के अरे भ्रमणको तयारीका निम्ति आएको हो कि प्रधानमन्त्रीको दूत भएर आएको हो कि भन्ने यो हामीले बताउने विषय होइन। यो चाहिँ प्रधानमन्त्रीसँग उहाँले आफ्नो दुई देशका सम्बन्धका बारेमा आफ्ना केही धारणा राख्नुभयो, प्रधानमन्त्रीले भेट दिनुभयो। अरू कुरा उहाँ किन आउनुभएको, किन चाहिँ आउनुभयो,
किन छोटो समय बस्नुभयो कि लामो समय बस्नुभयो कि यी कुरा बताउने चाहिँ तपाईँले सम्बन्धित पक्षलाई सोध्नुहोस्। यो चाहिँ प्रधानमन्त्रीको तहबाट हामीले यसबारेमा बताउनु पर्ने म जरुरी ठान्दिनँ, किनभने यो उहाँहरूले बताउने प्रश्नको सोध्नुभयो तपाईँले। यो उहाँहरूलाई छलफलको विषय के थियो ठ्याक्कै बताउनुहोस् न। प्रधानमन्त्रीले तपाईँको विषयमा कुराकानी भएको छ नि त, रको प्रमुखले उहाँलाई होइन, तपाईँले प्रेस नोट जारी भएको प्रेस नोट हेरिसक्नुभयो नि। नेपाल भारत सम्बन्ध मैत्री सम्बन्धलाई खलबलिन नदिने, दुई देशबीच रहेका समस्याहरूलाई संवादद्वारा समाधान गर्ने र चाहिँ परस्पर सम्बन्धलाई अझ निरन्तर अगाडि बढाउने, यिनै विषयमा उहाँले आफ्नो धारणा राख्नुभएको छ। प्रधानमन्त्रीज्यूले धेरै अब द्विपक्षीय समकक्षीसँग जस्तो कुरा गर्नुपर्ने त्यसमा के कुरा भयो र उहाँले आफ्नो धारणा के राख्नुभयो भन्ने कुरा पनि हाम्रो प्रेस नोटमा सार्वजनिक नै छ। तपाईँहरू जस्ता साथीहरू हलमा लिनुपर्ने आवश्यक छैन। यहाँ विभिन्न खालका मानिसहरूले मचाउन खोजेका चाहिँ फैलाउन खोजेका भ्रम र त्यस्ता चाहिँ हुइयाहरू, त्यस्ता गलत माहौलहरू सिर्जना गर्ने प्रयासहरू यी खेदजनक छन्। यी माहौलहरूले केही फरक पार्दैनन्। यी माहौलहरू चाहिँ नेपालमा विकसित घटनाक्रमहरूलाई नियतवश चाहिँ गलत दिशा दिन उद्धत शक्ति र व्यक्तिहरूका प्रयास मात्रै हो। होइन, रको प्रमुखले प्रधानमन्त्रीसँग शिष्टाचार भेट गरिसकेपछि एउटा माहौल जसरी तपाईँले हेर्नु भएको छ नि, त्यो कूटनीतिक लेभलमा राजनीतिक लेभलमा क्रिया प्रतिक्रिया आइरहेको छैन, नेताहरूको आक्रोशी भावनाहरू पनि अभिव्यक्तिहरू पनि आइरहेको छ। तपाईँले त राम्रोसँग अध्ययन गर्नुभएको छ। अब किन आएको रहेछ भनेर सरकारलाई थाहा नै छैन त? बेखबर हो त सरकार। गृह मन्त्रालय र परराष्ट्र मन्त्रालय किन बोलेन त यसबारे? फेरि गृह मन्त्रालय परराष्ट्र मन्त्रालय किन यसबारेमा बोल्नु पर्यो? उहाँ आफ्नो यहाँ नेपालमा तपाईँले दूतावास किन बस्न चाहिँ अनुमति दिनुभएको छ? नेपालमा भारतीय दूतावास छ, उहाँहरूका आफ्ना भ्रमणहरू चलिरहन्छन्। के सन्दर्भमा आउनुभएको तपाईँले चाहिँ उहाँहरूले सार्वजनिक गर्नुभएको कुरालाई फलो गर्नु न, किन आउनुभएको भन्ने उहाँलाई सोध्नुहोस् न। हामीले चाहिँ उहाँ किन आउनुभएको भनेर उहाँको भ्रमणको प्रयोजन बताउनु पर्ने यो प्रश्न मिलेन ऋषिजी। तपाईँ जस्तो सक्रिय सञ्चारकर्मीको, यति वरिष्ठ, यति चाहिँ अहोरात्र खट्ने सञ्चारकर्मीको यो प्रश्न मिलेन। यो नमिलेको प्रश्नको त सही जवाब पाउनुहुन्न नि त। होइन, जनताको चासोको विषय हो नि त सूर्य थापाजी। तपाईँ त प्रधानमन्त्री प्रेस सल्लाहकार। जनताको चासो पनि त जायज चासोको चाहिँ जायज सम्बोधन, जायज जिज्ञासाको चाहिँ त्यही ढङ्गको सम्बोधन हुन्छ। नाजायज सम्बोधनको के अरे प्रश्नको त्यस्ता खालका जिज्ञासाहरूको त चाहिँ सही जवाब आउँदैन नि त। त्यसो भए ठ्याक्कै मलाई बताउनुहोस्, अहिले जसले आलोचना गरेका छन् त्यसका पछाडिका पाटाहरू रहस्य के होला? किन पार्टीभित्रबाट आलोचना भएको छ? पार्टीले पनि भनेको छ पार्टीलाई थाहा दिएन भनेर। प्रधानमन्त्रीका हरेक भेटहरू कुन चाहिँ पार्टीको कसलाई थाहा दिनुपर्ने अरे? सबै पार्टी, प्रधानमन्त्री नै पार्टी अध्यक्ष हुनुहुन्छ, प्रधानमन्त्री नै चाहिँ हुनुहुन्छ, प्रधानमन्त्रीको टिममा नै पार्टीका नेताहरू हुनुहुन्छ, प्रधानमन्त्रीको सचिवालयमै पार्टी हुनुहुन्छ, मन्त्री परिषदमा पार्टी हुनुहुन्छ। सबै पार्टीले त चलाइरहेको सरकार हो। यो कुन पार्टीको कुन व्यक्तिलाई जानकारी दिनुपर्ने अरे? यस्ता भेटघाटहरू प्रधानमन्त्रीका दैनिक सेड्युल, दैनिक भेटघाटहरू कसलाई जानकारी गराउनु पर्ने अरे? सूर्यजी जाँदा जाँदै, किनभने तपाईँ गणतन्त्रको लागि लडेको नेता हो। पूर्व राजा ज्ञानेन्द्र शाहले दसैँको शुभकामना सन्देशमा के भन्नु भन्दाखेरि सङ्कटको घडीमा नेपाली जनता टुरा भएका छन्, अब कसले अभिभावकत्व गठन गर्ने भनेर भन्नुभएको छ। उहाँलाई त्यो लाग्नु स्वाभाविक हो। तर जनताले के सोधिरहेका छन् भने उहाँका एकमात्र सुपुत्र पारस शाह खर्चविहीन भएर युट्युबहरूमा कुन हालतमा देखिनु भएको छ, पोखरामा कहाँ कुन हालतमा देखिनु भएको छ, आफ्नो एकमात्र छोरालाई टुरो बन्न दिन भएन। उहाँको अभिभावकत्व ग्रहण गर्न पर्यो, उहाँलाई हेरविचार गर्नु पर्यो, उहाँलाई चाहिँ लालन पालन गर्नु पर्यो। उहाँको चाहिँ यो बेहाल अवस्था हुन भएन, यो टुरो जनता भयो भन्ने, तर वास्तवमा उहाँको एकमात्र सुपुत्र टुरो जस्तो भौतारिने स्थिति चाहिँ हुनु भएन ऋषिजी। उहाँलाई यो चाहिँ गलत वक्तव्य दिनुभएको छ। सही कुरा चाहिँ यो हो भन्ने कुरा म जानकारी गराउन चाहन्छु। थ्याङ्क यू सो मच श्री थापाजी, समय दिनुभयो। नेपाली बसलाई तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। धन्यवाद। म केही विश्रामपछि प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराईसँग विशेष कुराकानी लिएर आउनेछु। समयको ख्याल राखौं।
7 बज्यो। हिमाल शिर पहाड मुटु तराई मधेस छाती हो। हिमाल शिर पहाड मुटु तराई मधेस छाती हो। सबै वर्ग र जाति जातिको नेपाली नेटवर्क साथी हो। समृद्धिका लागि बहस र छलफल खबरदारी गर्छ हर पल एउटैमा सबै थोक। यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क। रेडियो एनआरएन 99.1। भान्साघर चामल सुस्वास्थ्य स्वाद र सन्तुष्टिको लागि जयश्री फुड्सको उत्कृष्ट उत्पादन भान्साघर चामल सधैँ प्रयोग गर्नुहोस्। स्वाद मात्र होइन, प्रेम पस्कने। हामी सोध्छौं साथीहरूसँग बस्दा किन लगाउनु पर्यो मास्क, किन चाहियो भौतिक दूरी। हामीलाई लाग्छ कोरोना त बाहिर मात्र हुन्छ, अफिसमा हुँदैन। हामी भन्छौं अघि भर्खरै हात धोएको, अब फेरि किन हात धुनु पर्यो। आफ्नै मान्छेसँग किन पालना गर्नु पर्यो भौतिक दूरी। यस्तै धेरै छन् कोरोनाका भ्रामक मनोविज्ञानहरू। सोच बदलौं, नगरौं लापरवाही। कोरोना हुन सक्छ भारी। डिस होमद्वारा जनहितमा जारी सन्देश। सुन्नुभयो के कुरा? कान्छी भाउजूलाई त कोरोना पोजिटिभ देखिएछ नि। यस्ता कुरा नसुनाऊ है, मलाई यो कोरोना सोरोनामा पटक्कै विश्वास छैन। यस्तै भन्दा भन्दै उहाँ हेड सरलाई पनि कोरोनाले लग्यो। लखर लखर हिँड्दै गर्नु न। कोरोना भाइरसलाई अति सामान्य ठान्ने र यसको संक्रमणलाई एकदमै खतरनाक मान्ने यी दुवै बुझाइहरू गलत हुन्। मास्कको अनिवार्य प्रयोग, सामाजिक दूरीको प्रभावकारी पालना, नियमित शारीरिक व्यायाम र स्वास्थ्य कर्मीको सुझाव इमानदारीताका साथ परिपालना, यी उपायहरू अवलम्बन गर्नाले भाइरस संक्रमणबाट जोगिन सकिन्छ। यदि संक्रमण भइहालेमा यसलाई पटक्कै नलुकाऊ, सर्नबाट जोग्यौं र जोगाऊ। संक्रमितलाई हेला नगरौं, हौसला दियौं, आत्मविश्वास